च्याप्टर फोर हामीले जुन क्यू वर्ड गर्दै थियो रेक्टेङ्गल पेला बाइट, र आज हामीले हिजोसम्म हामीले जुन हामीले सिक्स नम्बरसम्म लेट अस वक आउट फोरको नम्बर सिक्ससम्म गरेको थियो, र आज हामी फेरि नम्बर सेभेनदेखि थाल्दैछौँ। र नम्बर सेभेनको क्वेसन यस्तो टाइपले छ, द राम्रोसँगले हेर्नु र राम्रोसँगले बुझ्नु। र द सम अफ द लेन्थ अफ द एज अफ द क्युब इज 60 सेन्टिमिटर, लेट अस फाइन्ड आउट द भोल्युम अफ द क्युब। र यहाँ भन्दैछ एउटा क्युब छ, यहाँ क्युबको कुरा हुँदैछ, सबै फर्मुला त थाहा छ सबलाई। र क्युब भनेको क्युबको लेन्थ अफ एज, सम अफ लेन्थ अफ एज के छ अरे, जुन एजको समहरू कति छ अरे, त्यो चाहिँ 60 सेन्टिमिटर छ अरे। त्यसो भने हाम्रो भोल्युम के हुन्छ त्यो निकाल्नु भन्दैछ, र हामी यहाँबाट गर्छौँ। र सबसे भन्दा पहिला हामी के गर्छौँ, लेट गरौँ। लेट इच एज अफ द क्युब, र क्युबको एउटै कुरा एजको लेन्थ भनौँ, बी ए सेन्टिमिटर गरौँ न, लेन्थ भन्छ एजको लेन्थ चाहिँ कति छ अरे, ए सेन्टिमिटर छ अरे। त्यसो भने हामीलाई याद छ गिवन सम अफ अल एज कति छ, हामीलाई दिएको छ 60 सेन्टिमिटर दिएको छ। र हामीलाई थाहा छ क्युबको एजहरू भनेको हामीलाई याद छ कुन चाहिँ हो, हामीलाई सिम्पल होइन, यो भागहरू जुन योलाई के भन्छ एज भन्छ, यो कतिवटा हुन्छ हामीलाई 12 हुन्छ। र हामीलाई थाहा छ हामी एकोर्डिङ टु द क्वेसन गर्दै सर्टमा चाहिँ त्यसरी गर्दैन, र हामी डाइरेक्ट लेख्छौँ 12A हुन्छ होइन, एज अफ सम अफ एज सम अफ अल एज अफ क्युब भनौँ न, टोटल अब सम अफ एज, र 12A हुन्छ, र इक्वल्स टु कति हुन्छ हाम्रो गिवन 60 हुन्छ। त्यसरी नै हामी ए इक्वल्स टु कति लेख्न सक्छौँ, 12 काट्यो भने 12 1 12 12 5 60 हुन्छ, ए इक्वल्स टु 5 सेन्टिमिटर हुन्छ। र अब एको भ्याल्यु निस्क्यो 5 सेन्टिमिटर, त्यसरी हामीलाई के निकाल्नु भन्छ, भोल्युम निकाल्नु भन्छ। दियर फोर भोल्युम अफ द क्युब, र क्युबको भोल्युमको फर्मुला हाम्रो छ ए क्युब क्युबिक युनिट छ। त्यसरी नै हामी यहाँ गर्न सक्छौँ, ए भने कति छ 5 होल क्युब होइन, त्यसो भने हामी कति गर्न सक्छौँ 5 क्युब भनेको 5 तिनपल्ट गुणा गर्नु हो, र कति हुन्छ 125 हुन्छ, र यति क्युबिक के हुन्छ हाम्रो सेन्टिमिटर हुन्छ, र यति नै हामी लास्टमा गएर एन्सर हुन्छ। र त्यसरी नै हामी ए सेभेनको क्वेसन सक्यो, र एटको हेरौँ, र एटको पनि सजिलो छ। इफ द सम अफ द एरिया अफ द सिक्स सर्फेसेस अफ द क्युब बी 216 स्क्वायर सेन्टिमिटर, देन द लेट अस राइट द क्यालकुलेट द भोल्युम अफ द क्युब, र क्युबको यसमा भोल्युमै निकाल्नुपर्नेछ। तर यहाँ कन्डिसन चाहिँ के देखेको छ, सिक्स सर्फेस अफ द क्युब, र सम अफ एरिया अफ द सिक्स सर्फ, यहाँ सर्फेसेस भन्छ एज भन्छ, यसमा चाहिँ 6 सर्फेसेसको एरिया चाहिँ कति रहेछ, यति रहेछ 12 1/6, र यसमा पनि हामीले के निकाल्नुपर्छ, हामीले यसमा पनि ए नै निकाल्नुपर्छ यसबाट बनाइकन, र त्यसपछि हामीले के गर्छ भोल्युममा पुट गऱ्यो भने हाम्रो भोल्युम निस्किहाल्छ। र यसमा पनि अघिको जस्तो गर्छौँ, लेट इच सर्फेस अफ साइड अफ द क्युब बी ए सेन्टिमिटरै गरौँ, र यसमा हामीलाई थाहा छ सम अफ सर्फेसेस अफ क्युबको सिक्स सर्फेसेस कति हुन्छ भनिन्छ 12 स्क्वायर सेन्टिमिटर, यो गिभन छ हामीलाई क्वेसनमा दिएको छ। त्यसरी हामी के गर्छौँ, दियर फोर हामीलाई थाहा छ टोटल सर्फेस एरिया हो खासमा क्युबको, टोटल सर्फेस एरियाको फर्मुला हाम्रो के छ, होल सर्फेस एरियाको फर्मुला क्युबको 6a² छ, र इक्वल्स टु कति हुन्छ, यो 216 हुन्छ, किनकि यो सम अफ सिक्स सर्फेस हुन्छ क्युबमा, किनकि 6 सर्फेसेस नै हाम्रो हुन्छ। र त्यसरी नै हामी गर्छौँ, अब यसबाट के गर्छौँ 6 काटिदिन्छौँ, र 6 काट्यो भने हाम्रो के हुन्छ, 6 कति टाइम्स काटिन्छ, यसलाई 36 काटिन्छ, 36 काटिन्छ, र ए स्क्वायर इक्वल टु काटिन्छ 36 हुन्छ। र हामी यहाँ के गर्न सक्छौँ, ए इक्वल्स टु 36 रुट ओभर हुन्छ, र ए इक्वल्स टु कति लेख्न सक्छौँ 6 लेख्नु सक्छु, र यो यति सेन्टिमिटर हुन्छ। र त्यसरी नै एको भ्यालु निस्केपछि डियर फोर भोल्युम चाहिएको छ हामीलाई, भोल्युम मागेको छ, भोल्युम अफ द क्युब, र क्युबको भोल्युम हामी के भन्न सक्छौँ, ए क्युब भन्न सक्छौँ, ए क्युब क्युबिक
यूनिट भन्न सक्छु। त्यसरी नै ए भनेको यहाँ छ 6 होल क्यूब क्यूबिक सेन्टिमिटर र 6 क्यूब भनेको कति गर्न सक्छु कति गर्न सक्छु हामी 16 क्यूबिक सेन्टिमिटर भन्न सक्छु र 216 क्यूबिक सेन्टिमिटर भोल्युम हुन्छ र यति नै हाम्रो के हुन्छ आन्सर हुन्छ भनेर हामी भन्न सक्छु। र अब 9 को क्वेशन हिन्छ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट छ त्यहाँदेखि चाहिँ अलिकति इम्पोर्टेन्ट पनि हुन्छ 9 को दिनदेखि उता। र 9 को क्वेसन छ द भोल्युम अफ द रेक्टेङ्गुलर पेलोपाइट र रेक्टेङ्गुलर पेलोपाइटको भोल्युम छ यहाँ दिएको छ रेक्टेङ्गुलर पेलोपाइट जो चाहिँ हामी क्युबोइड भन्छौँ कति छ अरे 432 स्क्वायर सेन्टिमिटर छ अरे इफ इट कन्भर्ट इन्टु 2 क्युब र त्यसलाई चाहिँ दुईवटा क्युबमा बनेर क्युबोइड रेक्टेङ्गुलर पेलोपाइट चाहिँ केमा बनाउँछ अरे क्युबमा बनाउँछ अरे अब इक्वल भोल्युम र दुईवटा क्युबको इक्वल भोल्युम भएको बनाउँदैछ अरे सेम दुईवटा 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 र त्यसरी देन लेट अस राइट बाई क्यालकुलेट लेन्थ अफ द इच एज अफ द क्युब र त्यो एउटा ए क्युबको एजको लेन्थ चाहिँ कति छ त्यो चाहिँ निकाल्नु भन्दैछ र हामी यहाँ गर्छौँ। र अब यहाँ के भन्दैछ मैले के गरेछु लेट लेन्थ सरी लेन्थ हो यो एलओ लेन्थ अफ द इच एज अफ द क्युब कति हुन्छ ए सेन्टिमिटर मानेको छु देन टोटल भोल्युम टोटल भोल्युम अफ द 2 क्युब र दुईवटा क्युबको भोल्युम हामी कति भन्न सक्छु 2a क्युब भन्न सक्छु किनकि जस्तै एउटा दुई एउटा एउटा मात्रै भोल्युम क्युबको भोल्युम के भन्छ सु ए क्युब हुन्छ र यो दुईवटा हुँदाखेरि ए क्युब प्लस ए क्युब हुन्छ र यो जुदा गरेर कति हुन्छ 2a क्युब हुन्छ त्यो लेखेको दुईवटा त्यसरी नै हामी लेख्न सक्छौँ डियर फोर बाई द कन्डिसन अनुसार हामी के भन्न सक्छौँ 2a क्युब इक्वल्स टु चाहिँ कति भन्न सक्छु 432 भन्नु सक्छु र यो कसरी 432 के हो भन्दाखेरि हामीलाई गिभन रेक्टेङ्गुलर पेलोपाइटको भोल्युम हो रेक्टेङ्गुलर पेलोपाइट भनेको के हो अब जस्तै एउटा सानो इक्जाम्पलले बुझाइदिन्छु तिमीलाई रेक्टेङ्गुलर पेलोपाइट भनेको एउटा क्युबोइड हो र क्युबोइड यसको जुन लेन्थ ब्रेथ मिल्दैन यो डल्लै हेऱ्यो भने एउटा के छ रेक्टेङ्गुलर पेलोपाइट छ रेक्टेङ्गुलर पेलोपाइटलाई इक्वल भएको भोल्युम भएको दुईवटा क्युब बनाएर यसलाई छुट्याएर रेक्टेङ्गुलर पेलोपाइटलाई छुट्याएर के बनाएको छ दुईवटा क्युब बनाएको छ र यो दुईवटा क्युबको भोल्युम रेक्टेङ्गुलर पेलोपाइटको भोल्युम इक्वल हुन्छ त्यसरी नै यो 2a क्युब दुईवटा क्युबको भोल्युम भयो त्यसरी नै इक्वल टु चाहिँ 432 चाहिँ क्युब भयो रेक्टेङ्गुलर पेलोपाइटको क्युब भयो भोल्युम भयो त्यसरी नै हामी भन्नु सक्छौँ दुईवटा इक्वल हुन्छ त्यसरी नै हामीले एले ए क्युब मात्रै राख्यो भने 2ले काटिन्छ 2ले कति टाइम्स काटिन्छ 216 टाइम काटिन्छ 432लाई र यो कट्यो भने इक्वल्स टु 216 गऱ्यो नि र ए क्युब र इक्वल्स टु हामी के गर्न सक्छौँ यो 6 क्युब हुन्छ यो डल्लै होइन 216लाई 6ले 6 3पल्ट गुणा गऱ्यो भने 216 हुन्छ र क्युब क्युब काटिन्छ ए इक्वल्स टु 6 हुन्छ र हामी त्यसरी भन्न सक्छौँ डियर फोर लेन्थ अफ इच एज अफ क्युब एज अफ इच क्युब भन्दा पनि हुन्छ या क्युब इक्वल टु कति हुन्छ 6 सेन्टिमिटर हो भन्नु सक्छु यो हुन्छ हाम्रो एन्सर र हामी त्यसरी नै 10 क्वेसन हेरौँ र 10 पनि इजी छ इच साइड अफ द क्युब इज डिक्रिज बाई 50% लेट अस द क्यालकुलेट रेसियो अफ द भोल्युम अफ द ओरिजिनल क्युब एन्ड चेन्ज क्युब र यहाँ के भन्दैछ यदि एउटा क्युबको साइड मतलब जुन त्यो ए सेन्टिमिटर हुन्छ ए सेन्टिमिटर मान्छु त्यसको साइड चाहिँ हामीले कति 50% घटाइदियो भने चाहिँ जुन त्यसको ओरिजिनल पहिलाको जुन जब चेन्ज नगर्दा 50% नघटाउँदाखेरिको ओरिजिनलको भोल्युमको रेसियो र चेन्ज भइसक्यो 50% घटाइसकेर जुन एउटा भोल्युम निस्किन्छ अर्कै भोल्युम त्यसको भोल्युमको रेसियो निकाल्नु भन्छ र यो पनि हामी गर् अब यहाँ के भन्न सक्छु इ लेट्स इच साइड अफ द क्युब इज के भन्न सक्छु ए सेन्टिमिटर हामी यहाँ मान्छौँ त्यसरी नै हामी डियर फोर भोल्युम के भन्न सक्छु भोल्युम इक्वल्स टु ए क्युब भन्न सक्छु र क्युबिक सेन्टिमिटर भन्छ या युनिट भन्न सक्छु र इफ इच र यदि यो क्युब जब ओरिजिनल थियो यो ओरिजिनल हुँदाखेरिको यो भोल्युम हो ए क्युब अब यो चाहिँ चेन्ज भएर निस्किने अब एउटा भोल्युम छ र अब यहाँ छ इफ साइड इज डिग्रिज बाई कतिले डिग्रिज हुन्छ 50% डिग्रिज गऱ्यो भने चाहिँ द न्यू साइट हाम्रो नयाँ साइट चाहिँ के निस्किन्छ न्यू साइट चाहिँ के हुन्छ हाम्रो ए माइनस 50 र 50% माइनस गर्दैछ 50% अफ ए र ए भनेको साइड हो साइडको र यसरी नै हामी
ए माइनस फिफ्टी अपन हंड्रेड गर्न सक्छु किनकि यो अलवेज त्यस्तो हुन्छ र अफ भनेको इन्टू र ए गर्न सक्छु. त्यसरी नै फिफ्टी वान छ फिफ्टी, फिफ्टी टू छ हन्ड्रेड हुन्छ. त्यसरी नै कति हुन्छ यो यो वानसँग गुणा हुन्छ र ए माइनस ए अपन टू हुन्छ. र त्यसरी नै यो के हुन्छ यसको मुनि एलसिएम छ र टू बस्छ र टू बस्यो भने यो टूले एलाई गुणा गऱ्यो भने टू ए हुन्छ र यसको मुनि वान छ र वानले टू एलाई गुणा डिभाइड गऱ्यो भने कति हुन्छ कति टाइम्स काटिन्छ टू ए टाइम्स चाहिँ काटिन्छ र माइनसको माइनस हुन्छ र टूले यो कति यो ए हो र एलाई गऱ्यो भने कति हुन्छ टू ए हुन्छ र मुनि टूले डिभाइड गऱ्यो भने कति मात्रै बस्छ ए मात्रै बस्छ. र त्यसरी नै हामी यहाँ के लेख्न सक्छौँ र टू ए माइनस ए कति हुन्छ हाम्रो ए ए अपन टू हुन्छ र यति सेन्टिमिटर हुन्छ र यो न्यू साइडको लेन्थ हो जब 50% रिडक्सन भएपछि. अब हामी लेख्न सक्छौँ कि भोल्युम अफ चेन्ज क्युब चेन्ज चेन्ज क्युब मिन्स जुन त्यो 50% रिडक्सन भएपछि निस्केको नयाँ क्युबको लेन्थबाट हामी के निकाल्न सक्छौँ भोल्युम अफ द चेन्ज क्युब र कति हुन्छ हाम्रो अलवेज ए अपन टू हुन्छ र किनकि ए क्युब हो र ए अपन सरी यो ए नै हिँड्दैछ भएर चाहिँ ए हो ए अपन टू होल क्युब हुन्छ. र त्यसरी नै हामी के गर्न सक्छौँ ए क्युब अपन के गर्न सक्छौँ यो टूको क्युब भयो कति हुन्छ एट हुन्छ र यति क्युबिक सेन्टिमिटर हुन्छ. त्यसरी नै अब हामी निकाल्न सक्छौँ डियर फोर रेसियो अफ ओ ओरिजिनल एन्ड चेन्ज चेन्ज क्युब भोल्युम र क्युबको भोल्युमको रेसियो हामी के लेख्न सक्छौँ एउटा लेख्न सक्छौँ ए क्युब इज टू कति लेख्न सक्छौँ ए क्युब अपन एट लेख्नु सक्छौँ. र त्यसरी नै हामी यो क्यान्सल गर्न सक्छौँ यो र यो क्यान्सल भयो भने कति हुन्छ वान वान टाइम्स काटेको हुन्छ इज टू वान अपन एट लेख्नु सक्छौँ. र त्यसरी नै हामी यो कति गर्न सक्छौँ यो एट इज टू वान गर्न सक्छौँ. यो कसरी भयो भन्दाखेरि जस्तै इक्जाम्पल हामी यहाँ लियौँ एउटा सानो इक्जाम्पल यस्तो हुन्छ खासमा वानलाई कतिले वान अपन एटले डिभाइड गर्नुपर्छ वानलाई वान अपन एटले डिभाइड गर्नुपर्छ. त्यसरी नै यो कति हुन्छ वान वान अपन यो यो एटमाथि पढिन्छ वान मुनि आउँछ एट अपन वान हुन्छ र एट वान छ एट हुन्छ र इज टू सरी इज टू त हुँदैन अब अपन वान हुन्छ र यो कति लेख्छु एट इज टू वान लेख्छु हामी.